अहिले तपाईं हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज ब्लग। यसमा जोडिनु भएको छैन भने जोडेर साथ दिनु होला। दा सबैजनामा म आज बेलडाङ्गी घाट दमकमा छु। दमकमा हाम्रो एकजना काकी को खस्नु भयो। उहाँ हाम्रो उहाँको नाम चाहिँ अन्माया टुम्बापो नेपाल हुनुहुन्थ्यो। उहाँको आज असामयिक निधनले मर्माहत छौँ। हामी शोकाकुल छौँ। हाम्रो परिवार हाम्रो चिलिपिन चौतारी नेपाल समाजको एक परिवारलाई उहाँ बित्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछौँ। त्यो भिडियो अन्तसम्म हेर्नु होला। धन्यवाद। खेजेक में बोके कोई मल्लामिया चोट पटक नलागोस् भनेर सम्झिनु सबैलाई शान्ति होस् भनेर ल। ओ मङेश्वर मिनी माङ भन्दा माङु सुखानु कुनु माङ हाङ माङ निम्बु जो लुङ खेजो लुङ माङ लिङ माङ के माङ हो थाङ माङ हो माङ मा मङेश्वर फुल अचिताले यसो श्रद्धाञ्जली गर्नुहोस् ल। Thank you.
हामी मान्छे आगो हावा पानी हाम्रो त्यसकारणले त्यो प्राण गर्दा चार त्यसकारणले चार मुक्ति पनि हो चार हाम्रो प्राणलाई गरेर चार ओंकार श्रद्धाञ्जली स्वरूप गर्दिनु चार ओंकार तयारीमा बस्नुहोस् यता यहाँ ल्याउ न मन मिलाउनु ल्याइदिन्छु यता मान्छेहरू जन्मेपछि यो सत्कर्म गर्नु भने सत्य मार्ग अनुसार उहाँले सत्य धर्मको चम्जुङ मुन्दुम पढेर सेवा सभाको कार्यक्रम गर्दै लामो समयमा आउनुभयो कि सेवा सभामा धनमा तुम्बापो नेम्बाङज्यूको असामयिक निधनले सम्पूर्ण धर्मावलम्बी साथै उहाँका परिवारजन शोकाकुल परिवारजनले उहाँका शोकाकुल परिवारजनहरूले उहाँ अहिले दागबत्तीको कार्यक्रम हुँदैछ यसरी नै हामी जाने भएको हुनाले उहाँको प्राणले माथि सम्बुवाङ पाबक्तुङ माबक्तुङ इमा काम्फुङ लोमखो र माङ स्थानमा उहाँको पुस्तामा उहाँको अघिल्लो वंशमा उहाँको माङ आत्मा माङमा लिनुहोस् भनेर उहाँलाई यो अन्तिम दागबत्ती श्रद्धाञ्जली कार्यक्रम छ ठिक लाम्लो ज्या लाम्मो आवेगसँग अपन खेल्लाम खेली भन्ने हाम्रो छैन महागुरु कुनै सोह्रौँ राष्ट्र विभूति महागुरु फल्गुनन्द लिङ्गुङज्यूले जुनसुकै बाटोमा गए पनि जुन लाम्मो विवेकसा फेल्लाम्मो विवेकसा फेल्लाम्मो रमिलो सेवा लुङ्गुङ्गो मार्ग चुवा सेवा भनेर हामीले यो चुवातिर घुमेर गर्ने र अब दागबत्तीको कार्यक्रम भएको छ त्यसै कारणले श्रद्धाञ्जलि स्वरूप मौनधारण स्वरूप उहाँलाई उहाँको चिर आत्माले चिर शान्ति पाओस् भनेर सम्पूर्ण यहाँ मल्लामी जनमा विनम्रताको साथ अनुरोध गर्दछु धन्यवाद